नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालीहरूको महान चाड बडा दशैंको 8औं दिन आज महाअष्टमी पर्व भगवती दुर्गाको पूजा आराधना गरी देशभर मनाइयो। देशभरका शक्तिपीठहरूमा महाअष्टमीको अवसरमा देवीको पूजा अर्चना गर्नेहरूको लागेको थियो भिड। काठमाडौँका नक्साल भगवती गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, महङ्काल, सङ्कटा, नरदेवी, इन्द्रायणी र शोभा भगवतीमा भक्तजनहरूको लागेको थियो भिड। महाअष्टमीमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गर्ने परम्परा। देशभरका विभिन्न शक्तिपीठहरूमा पशु बलि दिएर महाअष्टमी पर्व मनाउने चलन। कल पूजा, हात हतियार र गाडीहरूलाई भगवतीको अस्त्रको रूपमा पूजा गर्ने परम्परा। पशु बलि नदिनेहरूले आफ्नो पूजा कोठामा कुविन्डो, नरिवल, धिरौला, लौका लगायतको बलि दिने छ परम्परा। राष्ट्रपति विद्यादेवी भण्डारी विभिन्न शक्तिपीठहरूको पूजा अर्चना। बुधबार अपराह्न राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकाका विभिन्न शक्तिपीठहरूमा गर्नुभएको हो पूजा आराधना। काठमाडौँ उपत्यकाका नक्साल भगवती गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, महङ्काल, सङ्कटा, नरदेवी, इन्द्रायणी र शोभा भगवतीको दर्शन। राष्ट्रपति भण्डारीले नेपालीहरूको महान चाड बडा दशैंको 8औं दिन बिहान काभ्रेपलाञ्चोकको पलाञ्चोक भगवतीको समेत गर्नुभएको थियो पूजा अर्चना। महाअष्टमीका दिन विशेष पूजा अर्चना गरिन्छ भने मध्यराति बलि दिने र कालरात्रिको पूजा गर्ने छ चलन। जनकपुर धामको शक्तिपीठहरूमा खोइच भर्नेको भिड। राजा जनकको कुलदेवीको रूपमा चिनिने राजदेवी मन्दिर सहित जनकपुर धामको विभिन्न स्थानमा खोइच भर्ने विवाहित महिलाहरूको लागेको हो भिड। विवाहित महिलाहरूले सप्तमी तिथिदेखि नै भरिरहेका छन् खोइच। खोइच भर्नको लागि हजारौंको संख्यामा महिलाहरू राजदेवी मन्दिर सहित रामनन्द चोक, मुरली चोक, पिडरियामा स्थान लगायतका स्थानमा जम्मा भएको स्थानीयद्वारा जानकारी। मिथिलामा छोरीको विदाई भन्दा पहिले खोइच दिने छ परम्परा। जनकपुर धाममा बुधबार रातिदेखि बलि दिने जानकारी। नेपाल सहित भारतको सीमावर्ती क्षेत्रबाट श्रद्धालु भक्तजनहरू बलि दिन आउँछन् जनकपुर। प्रत्येक वर्ष राजदेवी मन्दिरमा हजारौंको संख्यामा बलि दिने गरिएको स्थानीयको भनाई। चाडपर्वको बेलामा खानेकुरामा ध्यान दिन चिकित्सकहरूको सुझाव। मिठा, चिल्ला, पीडा परिकार स्वास्थ्यलाई ध्यानमा दिएर खान सुझाव। धेरै खाएमा अपच हुने, पखाला लाग्ने जस्ता तत्काल रोग सिर्जना गरेर चाडपर्वको माहौलमा असहज बनाउन सक्ने तर्क। दशैंमा खानामा रातो मासुको मात्रा बढ्दा रगतमा कोलेस्ट्रोलको मात्रा बढ्ने र मुटु रोगलाई बल्झाउन सक्ने हुँदा सचेत हुन आग्रह। सामान्यतया मानिसहरूलाई 100 देखि 150 ग्राम मासुजन्य पदार्थ पर्याप्त हुने चिकित्सकहरूको भनाई। त्यसमाथि पनि गुलियो पदार्थ र मदिराको सेवनले त झन् मधुमेह रोगलाई बल्झाउने खतरा अत्याधिक रहने चिकित्सकहरूको सुझाव। चाडपर्वको बेलामा सन्तुलित खानेकुरामा ध्यान दिने, सकभर हरियो सागको सेवन गर्ने, टुसा, उम्रेका गेडागुडी, मासु मात्र नभएर माछाको प्रयोग गर्न सुझाव। चाडबाडको बेलामा मानिसहरू फुर्सदमा बसेको हुँदा शारीरिक व्यायाम गर्न पनि सुझाव। चाडपर्वको समयमा धूम्रपानमा विशेष जोड दिँदा फोक्सोमा असर पर्न सक्ने चिकित्सकहरूको भनाई। रातो मासु, मदिरा र चुरोट जस्ता खानेकुराहरूले व्यक्ति स्वयंलाई र छेउछाउमा बस्नेलाई असर गर्ने हुँदा सकेसम्म धूम्रपान नगर्न सुझाव। प्यासिभ स्मोकिङले बालबालिका र सुत्केरी महिलालाई धेरै असर गर्ने हुँदा परिवारसँग बसेर धूम्रपान नगर्न स्वास्थ्य कर्मीहरूको भनाई। चुरोट खानेको फोक्सोमा धुवाँले असर गर्छ भने खोकी लाग्ने, दम लगायतका रोगहरूको समस्या उत्पन्न हुने। शरीरमा निकोटिनको मात्रा बढी हुँदा दम तथा क्यान्सरको समेत समस्या हुने चिकित्सकको भनाई। चुरोट सेवनले रगतको प्रवाहलाई सुस्त बनाइदिने, मुटुको धड्कन सुस्त बनाउने जस्ता समस्या हुने सम्भावना। काठमाडौँ उपत्यकामा खसी बोका बिक्री वितरण सुस्ताएको व्यापारीहरूको गुनासो। कतिपयले रोजगारी नै गुमाएको र कतिपय मानिसहरू गाउँमा दशैं मनाउन गएकाले काठमाडौँमा खसी बोकाको व्यापार कम भएको भनाई। बाहिरबाट खसी बोका लिएर आउने व्यापारीहरूले खरिद मूल्य नै उठाउन नसकेको गरे गुनासो। बाहिरबाट खसी बोका र च्याङ्ग्रा बिक्री गर्न काठमाडौँ आएका व्यापारीहरू चाहे जस्तो व्यापार नहुँदा निराश। दशैंको समयमा सोचे जस्तो व्यापार नहुँदा धनगढीका व्यवसायीहरू चिन्तित। नेपालीहरूको महान चाड विजया दशमीको आगमनमा समेत
धनगढी बजारमा सोचे जस्तो व्यापार नहुँदा व्यवसायीहरू बनेका हुन् चिन्तित। चाडपर्वको लागि किनमेल गर्न सीमावर्ती भारतीय बजारमा जाने नेपालीहरू बढेसँगै धनगढी बजारमा व्यापार घट्न थालेको भनाई। धनगढी बजारमा चाडपर्वको समयमा निकै चहल पहल हुने गरे पनि कोरोना महामारीपछि व्यवसाय फस्टाउन नसकेको गुनासो। नेपाली बजारमा चाडबाडलाई लक्षित गरेर व्यापारीहरूले आफू खुसी भाउ बढाउन थालेपछि सीमा पारी जाने गरेको स्थानीयको भनाई। संसदको गतिरोध हटाउनका लागि सभामुख अग्निप्रसाद सापकोटा तयार। सभामुख अग्निप्रसाद सापकोटाद्वारा संसद सञ्चालनको सम्बन्धमा प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग छलफल गर्ने तयारी। सभामुख सापकोटाद्वारा एमालेले पनि समीक्षा गर्दै संवादमा आउने र आगामी कार्तिक 9 गते बस्ने प्रतिनिधि सभाको बैठक सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त। संसदको गरिमा बढाउन सबैको भूमिका बराबर रहेको उल्लेख गर्दै आफू प्रतिपक्षीय दल नेकपा एमालेसँग छलफलका लागि तयार रहेको सभामुख सापकोटाको भनाई। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङद्वारा पनि सभामुख र प्रधानमन्त्रीले एमालेसँग 1-to-1 वार्ता गरे मात्रै संसदको गतिरोध अन्त्य हुने विश्वास व्यक्त। संसद सञ्चालनको विषयमा सुरुमा सभामुखले र त्यसपछि प्रधानमन्त्रीले आह्वान गरेको सर्वदलीय बैठक समेत एमालेले गरेको छ बहिष्कार। प्रतिनिधि सभाको बैठक आगामी कार्तिक 9 गते बस्ने छ तयारी। मंगलबार मुगुको छायानाथ रारा नगरपालिकाको पिना तपने खोलामा पर्ने जुम्ला मुगु सडक खण्डमा भएको बस दुर्घटना हुँदा 32 जनाको मृत्यु। दुर्घटनामा ज्यान गुमाएका मृतक सबैको भएको छ शनाखत। छायानाथ रारा नगरपालिकाका 29 जनाको मृत्यु भएको पुष्टि। नेपालगञ्जदेखि मुगु गमगढी जाँदै गरेको भे1 3167 नम्बरको बस सडकबाट 250 मिटर तल खसेर भएको थियो दुर्घटनाग्रस्त। दुर्घटनामा परेर अन्य 13 जना घाइते मध्ये 12 जनाको नेपालगञ्जमा उपचार भइरहेको मुगुका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन लामिछानेद्वारा जानकारी। 1 जनाको मुगुमै उपचार भइरहेको प्रदेश प्रहरी कार्यालय सुर्खेतद्वारा जानकारी। नेपालमा संहिता कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा पनि जनताको जीवन स्तरमा भने जस्तो तुलनात्मक रूपमा परिवर्तन नआएको गुनासो। संहिता नै ठिक वा बेठिक यसको मोडालिटीमा परिवर्तन गर्नुपर्ने विषयमा सुरु भएको छ बहस। लामो समयदेखि मिलेर बसेका जनता अब साँच्चीकै विभाजित बन्ने भए भन्ने त्रास जनतामा विकसित। सङ्घ बाहेक स्थानीय तह र प्रदेश तहमध्ये कुनै एउटामा मात्र राख्ने वा दुवै राख्ने भन्नेमा नेताहरू भएका छन् विभाजित। संहिताको प्रशासनिक खर्चलाई ज्यादै कम गरेर जाने अभ्यास भएको जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठको भनाई। संहितामा गएपछि स्थानीय इकाइहरूलाई संविधानत नै बजेटको रहेको छ सुनिश्चितता। स्थानीय सरकारहरू विषयगत रूपमा बजेट बाँडफाँड आफै सरकारको अभ्यासमा रहनाले जनतामाझ प्रदेशभन्दा स्थानीय तहहरू स्थापित भएको नेकपा एमाले नेता परशुराम नेगी गुरुङको तर्क। संहितामा पहिचान र प्रशासनिक कार्य विभाजनलाई राम्रोसँग स्थापित गर्न सक्ने हो भने पक्कै पनि यसको उपादेयता बढ्ने विश्वास। नेपालका राजनीतिक दलहरूले संविधानका प्रावधानमा चार खोज्ने कार्य गरेको संविधानलाई आफू अनुकूल बनाउन खोजेको संविधानविद टीकाराम भट्टराईको भनाई। जनताको राजनीतिक चेतना विकसित गर्न निर्वाचन आयोगले भूमिका खेल्नुपर्ने संविधानविदको तर्क। लोकतन्त्र मजबुत नहुने सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको तर्क। संविधानमा चर खोज्ने र त्यसैको प्रयोग गरेर ल्याउने अध्यादेशमा पदको लोभले वा शासकसँगको पक्षधर्ताले सांसदसँग निरहिता देखिरहेको तर्क। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 40% प्रावधान पुर्याएर पार्टी विभाजन गर्न मिल्ने गरी राजनीतिक दल सम्बन्धी ल्याएका थिए अध्यादेश। ओलीले अध्यादेश ल्याउँदा लोकतन्त्र कमजोर हुने भनेर आलोचना गर्नेहरूको अग्रपंक्तिमा थिए वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा। प्रधानमन्त्री बनेपछि देउवाले सत्ता समीकरण मिलाउन अघिल्लो रात आफैले संसद अधिवेशन अन्त्य गरेर लचिलो प्रावधान राख्दै ल्याएका थिए अध्यादेश। उक्त कार्यले लोकतन्त्रप्रति बढी प्रतिबद्ध भएको दावी गर्ने दलहरूमाथि नै समग्रमा उठेको छ प्रश्न। पछिल्लो 24 घण्टामा नेपालमा थप 365 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 5594 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 326 तथा एन्टिजेन विधिबाट 39 जनामा संक्रमण पुष्टि।
नेपालमा हाल 14,267 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। 13,172 जना होम आइसोलेसन, 1,095 जना संस्थागत आइसोलेसन, 315 जना आइसियु र 107 जना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,261 पुगेको तथ्याङ्क। रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 4 ठुली सामुदायिक वनमा नेपाली सेनाद्वारा 13,000 बिरुवा रोपण। जिल्लाको सुखाग्रस्त क्षेत्रमा पर्ने ठुली सामुदायिक वनको 10 हेक्टर क्षेत्रफलमा नेपाली सेनाको नयाँ गोरखगणले डिभिजन वन कार्यालय रामेछाप, खाँडादेवी गाउँपालिका र वातावरण संरक्षण परियोजनासँगको समन्वयमा 13,000 बिरुवा गर्यो रोपण। सुक्खा क्षेत्रमा घेराबार सहित वृक्षारोपण गर्ने कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालयद्वारा घेराबार लगाउने काम सम्पन्न। बिरुवा संरक्षणका लागि सामुदायिक वनले वृक्षारोपण गरिएको क्षेत्रभन्दा 10 मिटर टाढा मात्र गाईवस्तु चराउन पाउने बनाएको छ नियम। गाईवस्तुले बिरुवा खाएमा पहिलो पटक 1,000 रुपैयाँ, दोस्रो पटक 1,500 रुपैयाँ जरिवाना गर्ने। तेस्रो पटक पनि बिरुवा खाएमा कारबाहीको लागि डिभिजन वन कार्यालयमा सिफारिस गर्ने निर्णय। यस वर्ष जिल्लाभरि सुक्खा क्षेत्रमा विभिन्न जातका 1 लाख बिरुवा रोपिएको डिभिजन वन कार्यालय रामेछापद्वारा जानकारी। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएपछि जो बाइडेनले पहिलो पटक अफ्रिकी नेतासँग गर्नु भएको छ भेटवार्ता। बिहिबार बाइडेनले केन्याका राष्ट्रपति उहुरु केन्यातासँग गर्न लाग्नु भएको भेट। बाइडेनले केन्यातालाई अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा स्वागत गर्ने कार्यक्रम रहेको व्हाइट हाउसद्वारा जानकारी। निर्वाचित भएपछि बाइडेनको अफ्रिकी नेतासँग पहिलो पटक हुन लागेको हो भेटवार्ता। भ्रमणका क्रममा केन्याका राष्ट्रपति केन्याता र अमेरिकी राष्ट्रपति जो बाइडेन बीचमा द्विपक्षीय हितका साथै आर्थिक तथा विभिन्न विषयमा कुराकानी हुने उल्लेख। अमेरिकाले मेक्सिको र क्यानाडासँग जोडिएको सीमा खुल्ला गर्ने। नोभेम्बरबाट कोरोना भाइरस विरुद्ध पूर्ण खोप लगाएका यात्रुहरूका लागि सीमा खुल्ला हुने। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै अमेरिकाले मेक्सिको र क्यानाडासँगको सीमा मार्च 2020 देखि गरेको थियो बन्द। अमेरिकाले हालसम्म जोन्सन एन्ड जोन्सन, फाइजर र मोडर्ना खोपको प्रयोगका लागि दिइसकेको छ स्वीकृति। अफगानिस्तानमा ठूलो आर्थिक प्रलय आउन सक्ने विश्वका नेताहरूले दिए चेतावनी। G20 को भर्चुअल सम्मेलनलाई सम्बोधन गर्दै नेताहरूले अफगानिस्तानलाई आर्थिक प्रलयबाट जोगाउन अरबौं डलर सहायता चाहिने औल्याएका हुन आवश्यकता। नेपाली राष्ट्रिय फुटबल टोली साफ च्याम्पियनसिप सन् 2021 को फाइनलमा प्रवेश। बङ्गलादेशसँग लीग चरणको अन्तिम खेलमा 1-1 को बराबरीमा सकिएपछि नेपाल इतिहासमै पहिलो पटक फाइनल प्रवेश गर्न सफल। पहिलो हाफमा सुमन रेसाको गोलमा बङ्गलादेशले लिएको थियो अग्रता। अन्जन विष्टले 86औं मिनेटमा पेनाल्टीमा गोल गर्दै नेपालको फाइनल यात्रा गरेका हुन् पक्का। बुधबार राति हुने दोस्रो खेलमा मालदिप्स र भारत खेल्ने। उक्त खेलको विजेताले फाइनलमा नेपालसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।